अहिलेकाल त नसुनेका होलान्, तर तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ जसले सानोमा गाई पैसा भनेर सुन्नु भएको छ? हेर्नुहोस्, सबै गाईको फोटो भएको पैसालाई गाई पैसा, गाई पैसाको एक्चुअल भ्यालु कति हो त त्यो कतिलाई थाहा छ? कसैले भन्लान् 10 पैसा, कसैले 25 पैसा, है कसैले भन्लान् 5 पैसा। के हो त गाई पैसाको एक्चुअल भ्यालु? पैसाहरू चाहिँ यस्तो यस्तो प्रकारको छ, वास्तवमा भ्यालु चाहिँ कति हो त गाई पैसाको? यहाँ गाईमा 10 देखेको छ हो, गाई पैसा हो सबै, भ्यालु फरक फरक छ। गाई पैसाको भ्यालु कुनैमा हेर्नुहोस् कति कति छ, कुनै 10 पैसा छ, कुनै 25 पैसा छ, होइन? यो 10 पैसाहरू भयो, यो 5 पैसा छ, यी कता गयो 5 पैसा, कता लेखेको थियो यी 5 पैसा। अब गाई पैसाको एक्चुअल भ्यालु चाहिँ कति हो भन्ने कुरो कुन समयको हजुर, त्यही अनुसारको गाई पैसाको भ्यालु। सब्सक्राइब टु द च्यानल महेश अधिकारी एन्ड प्रेस द बेल आइकन टु नेभर मिस अ भिडियो।